नमस्ते, मेरो नाम 𝗪𝐫𝐴 र म चाहिँ विगत 4 वर्षदेखि होटल 𝐼𝐴मा चाहिँ एज एन एचआर तथा एडमिनिस्ट्रेटिभ म्यानेजरको रूपमा चाहिँ कार्यरत छु र अहिले चाहिँ हामीहरू चाहिँ होटल 𝗪𝐴 र पोखरा जब्स चाहिँ कोल्याबोरेसनमा आएर चाहिँ हामीले विभिन्न ट्रेनिङ्सहरू चाहिँ हामीले लन्च गरेका छौँ, जसमध्ये चाहिँ एउटा भनेको हाम्रो रिसेप्सनिस्ट ट्रेनिङ पर्छ र यो रिसेप्सनिस्ट ट्रेनिङ चाहिँ हामीले 1 विकको लागि भनेर लन्च गरेको हो, जसमा चाहिँ हामीले थ्योरेटिकल प्लस प्र्याक्टिकल दुवै पढाइहरू चाहिँ हामीले गराउँछौँ हैन। थ्योरेटिकलमा अब के हुन्छ भन्दाखेरि चाहिँ अब रिसेप्सन भनेको के हो हैन, रिसेप्सनिस्ट के हो र रिसेप्सनिस्टमा हुनुपर्ने क्वालिटिजहरूको कुराहरू हामीले सिकाउँछौँ हैन। त्यो भयो र अरू भनेको चाहिँ अब इन्टरभ्यू हैन, जब इन्टरभ्यूमा चाहिँ कस्तो लाइकेबल क्वेसन्सहरू कस्तो सोध्छ र त्यसको उत्तर कसरी दिने, के दिने, यस्तो कुराहरू हामीले सिकाउँछौँ भने अर्को भनेको चाहिँ अब सिभी हैन, सिभी कसरी लेख्ने, किनभने अहिले पनि धेरैजनालाई चाहिँ यसको ज्ञान छैन मार्केटमा, त्यही भएको भएर चाहिँ हामीले कुराहरू पनि सिकाउँछौँ र अरू भनेको अब ब्याक बिल काट्ने जस्तो कुराहरू सिकाउँछौँ हैन। र प्र्याक्टिकलमा चाहिँ हामीले फिल्डमै लगेर भनौँ न, अब होटलमा नै भिजिट गराएर चाहिँ हामीले अब बिलिङहरू गराउँछौँ, फर्मालिटीको कुराहरू चाहिँ हामीले त्यहाँ गएर सिकाउँछौँ, जस्तो कि प्यान बिल र भ्याट बिलको अन्तर हैन, डिफरेन्स के छ, कसरी काट्ने जस्तो देखि लिएर अरू भनेको विभिन्न अब गेस्ट रेजिस्ट्रेसन कसरी गराउने। अब म चाहिँ व्यक्तिगत एउटा होटल लाइनको भएको भएर चाहिँ होटलमा हुने रिसेप्सन बाहेकको अरू कुराहरू आउट नलेज पनि मैले विभिन्न केसहरू हुन्छ नि, केसहरूलाई रिलेट गरेर हुन्छ कि त्यो कुराहरू चाहिँ हामीले थ्योरी प्र्याक्टिकल दुवैमा चाहिँ हामी मिलाएर चाहिँ हामी पढाउँछौँ, त्यो कुराहरू हुन्छ। र त्यसै गरी यो रिसेप्सन कोर्स भनेर चाहिँ रिसेप्सनको मात्र नभइकन चाहिँ यहाँ चाहिँ जो कोही लाइक जब सेक्टरमा चाहिँ एन्टर गर्दै हुनुहुन्छ या भने एन्टर गरिसक्नु भएको छ उहाँहरूको लागि पनि एकदमै यो युजफुल कोर्स हो, किनभने यो कोर्सले चाहिँ धेरै कुरा अरू कुराहरू पनि सिकाउँछ। अब जस्तो मानिलिउँ एउटा के पनि छ कोर्समा भन्दाखेरि चाहिँ वर्क एथिक्स हैन, वर्क एथिक्स भनेको के हो, कसरी प्रस्तुत हुनुपर्छ तपाईँ काममा आइसकेपछि, यो कुराहरू पनि सबै इन्क्लुड हुन्छ। त्यही भएको भएर चाहिँ धेरै नै इन्फर्मेटिभ छ र आशा छ यो भिडियो हेरेपछि चाहिँ अब धेरैजना अझै पनि भाइ बहिनीहरू चाहिँ जोइन हुनुहुन्छ होला। र यदि तपाईँहरू पनि यो कोर्सको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ तपाईँहरूले हाम्रो पेजमा पनि मेसेज गर्न सक्नुहुन्छ अथवा हामीले डाइरेक्टली कल गरेर पनि तपाईँहरूको सिट चाहिँ सुरक्षित गर्न सक्नुहुन्छ है त। स्पेसली थ्याङ्क यू हाम्रो मिसलाई, मैले नजानेको कतिपय कुराहरू सिकाइदिनु भयो। अनि नमस्ते, मेरो नाम चाहिँ 𝗪𝗀𝗃। आज हाम्रो रिसेप्सनको फाइनल दिन हो। यो फाइनल दिनमा यो हाम्रो रिसेप्सन सिकेको 1 हप्ताभित्र चाहिँ मैले नजानेको धेरै कुराहरू सिकेँ। जस्तै हुन्छ मैले चाहिँ रिसेप्सन भनेको के हो त्योसम्म जानेको थिइनँ। रिसेप्सन भनेको के हो, भ्याट बिल कसरी काट्ने, सिभी कसरी सिभी चाहिँ कसरी लेख्ने, गेस्टहरू आउँदा वेलकम कसरी जाने बेलामा चाहिँ राम्रोसँग आदर सम्मानले पठाउने भन्ने कुराहरू चाहिँ मैले धेरै सिकेँ। नमस्ते, मेरो नाम 𝗪𝗀𝗃 र म चाहिँ पोखरा जब्समा 1 हप्तादेखि रिसेप्सनिस्टको ट्रेनिङ गर्दैछु। यो ट्रेनिङबाट चाहिँ हामीले रिसेप्सन भनेको के हो र रिसेप्सनिस्टमा हुनुपर्ने क्वालिटिजहरू, स्किल्सहरूको बारेमा कुराहरू जान्न पायौँ। तपाईँहरू पनि यो ट्रेनिङ दिन चाहनुहुन्छ भने चाहिँ हाम्रो मिस 𝗪𝐵𝗵𝗁 र हाम्रो सर साइमन राईलाई चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। नमस्कार, म हुँ साइमन राई, एज अ फाउन्डर पोखरा जब्समा कार्यरत छु र पोखरामा रहनुभएका साथीहरूको लागि हामीले विशेष गरेर आफ्नो करियरको बेसिक फाउन्डेसनको लागि हामीले चाहिँ रिसेप्सन, क्यासियर, बेसिक कम्प्युटर र सेल्स ट्रेनिङ जस्तो कुराहरू चाहिँ हामीले अर्गनाइज गर्दै आइरहेका छौँ। र यो चाहिँ व्यक्तिहरू आफ्नो करियरको दौरानमा, साथीहरूलाई आफ्नो करियरको दौरानमा चाहिँ एकदमै बेसिक फाउन्डेसन ट्रेनिङ हो, जहाँ चाहिँ आफूले बोल्नुपर्ने हुन्छ, गेस्ट ह्यान्डलिङ गर्नुपर्ने हुन्छ। एज अ रिसेप्सनिस्ट तपाईँले चाहिँ त्यहाँ गइसके पछाडि क्यासियरको भ्याट एन्ड ट्याक्सेसनको कुराहरू पनि अलिकति जान्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले यो ट्रेनिङलाई चाहिँ एकदमै प्याकेजको रूपमा चाहिँ ल्याएका छौँ। अन्य ट्रेनिङहरू पनि हामी तपाईँहरूलाई दिन्छौँ नै, विभिन्न ट्रेनिङहरू दिन्छौँ नै, तर यो एकदमै बेसिक फाउन्डेसन ट्रेनिङ भएको हुनाले तपाईँहरू यो ट्रेनिङलाई एटेन्ड गर्नुहोला। त्यस पछाडि अन्य ट्रेनिङहरूको विषयमा पनि हामी तपाईँहरूलाई इन्भाइटेसन गर्नेछौँ अथवा इन्फर्म गर्नेछौँ। सो थ्याङ्क यू सो मच, हाम्रो ट्रेनिङमा उपस्थित रहनुहोला सबैजनालाई। थ्याङ्क यू।